plus C2Z is equal to 0 अनि A3X plus B2Y plus C3Z is equal to 0 एउटा इक्वेसन भयो यसलाई चाहिँ होमोजेनियस इक्वेसन भन्छ किन भन्दाखेरि राइट साइडमा सबै 0 छ इज होमोजेनियस simultaneous equation simultaneous equation भयो है अब यसमा के आयो भने यार सबै छ नि डी हाम्रो छ नि D1 D2 र D3 0 हुने भयो किन भन्दाखेरि जुन हाम्रो डिटरमिनेन्ट हुन्छ नि त्यसमा 0 0 0 एउटा कोलममा 0 0 हुने भयो अब अनि एन्ड डी को भ्यालु के आयो त डी को भ्यालु भनेको A1 A2 A3 B1 B2 B3 C1 C2 C3 भयो हैन अब यसमा दुईटा मात्र केस हुन्छ र केस 1 किनभने D1 D2 D3 सबै 0 भइसक्यो केस 1 मा के हुन्छ भने इफ D is not equal to 0 हैन अनि दी एन्ड बाकी त तीनटै 0 हो D1 D2 D3 त सबै 0 हो अब भनेपछि देन सल्युसन अफ 1 इज consistent भयो मतलब सल्युसन हुन्छ and have trivial solution भयो के trivial solution यो भने के त भनेर जान्नु पर्यो that is trivial solution भने के हो मैले यहाँ कलर चेन्ज गरे यो रातो लिए हैन यहाँ के छ भन्दाखेरि हाम्रो x को भ्यालु d1 by d हो y को भ्यालु पनि d2 by d हो र z को भ्यालु d3 by d हो अब हेर d1 भनेको 0 हो d भनेको मानौ हैन हामीले कति लियो भने 1 लिएर ल अनि y भनेको पनि 0 by 1 z भनेको पनि 0 by 1 हुने भयो है यो भनेको के आयो त x को भ्यालु 0 y को भ्यालु 0 र z को भ्यालु 0 नै आउने भयो भनेको मतलब के आयो भने d चाहिँ 0 नआउने बित्तिकै सबै 0 आउँछ के त्यही हो सल्युसन हैन that is x is equal to 0 y is equal to 0 र z is equal to 0 हो ट्रिभियल सल्युसन भनेको यही हो x y z तीनटै भ्यालु 0 आउने भयो मतलब d 0 नआउने बित्तिकै तीनटै 0 आउने भयो के किनभने d1 d2 d3 त आफै 0 हुन्छ यसमा अब केस 2 मा हेर केस 2 मा इफ d is equal to 0 and सबै 0 आए d1 d2 d3 सबै 0 भयो यसको मतलब x को भ्यालु 0 by 0 y को भ्यालु पनि 0 by 0 र z को भ्यालु पनि 0 by 0 भयो यसको मतलब यो त इनडिटरमिनेट फर्म भयो नि अनि त्यो हाम्रो माथिल्लो केसमा जस्तै देन सल्युसन अफ 1 इज कन्सिस्टेन्टै हुन्छ यस्तो पनि किनभने इनडिटरमिनेट फर्मको भ्यालु त हुन्छ एन्ड ह्याभ नन ट्रिभियल 0 0 आउँदैन नन ट्रिभियल इन्फाइनाइट नम्बर अफ सल्युसन नम्बर अफ सल्युसन यसको नन ट्रिभियल भनेको 0 0 ब्याक सबै इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ भन्ने नै हो अनि होमोजेनियस इक्वेसनको दुईटा केस हुन्छ यो नै हो ठीक छ अब दुईटा केसको दुईटा एक्जाम्पल गर्ने अनि सक्यो यसबाट त एक्जाम क्वेशन सोध्ने हो कि पछाडीको लागि चाहिने खालको क्वेशन हो सर यो अहिले मैले चाहिँ क्वेशन ब्याङ्कमा जानु लाग्यो तिम्रो क्वेशनको आन्सर दिनुलाई अब जस्तै 3 नम्बर क्वेशन हेर त टेस्ट द कन्सिस्टेन्सी अफ सिस्टम एन्ड सल्भ कम्प्लिटली इफ फाउन्ड कन्सिस्टेन्सी भन्यो यसलाई तिमीले मैले कपी हेर्दाखेरि डिटरमिनेन्टबाट गर्यो अब डिटरमिनेन्टबाट गर्दाखेरि अनसल्भ भन्न मिलेन किनभने यो चाहिँ नर्मली क्वेशन आयो कि प्लस 2 क्वेशन भयो कि यो चाहिँ यसमा के भइदियो भने यसको आन्सर चाहिँ यसको भ्यालु चाहिँ 1 2 हैन y को भ्यालु 2 यस्तो फर्ममा आन्सर आउने यो ठ्याक्कै होइन कि यस्तो फर्ममा आन्सर आउने भयो
त्यसलाई मैले मान्ने भन्ने कुरा है। तर वास्तवमा हामीले पढ्नुपर्ने भनेको कुरा चाहिँ डिटरमिनेट भन्दा पनि मेट्रिक्सबाटै पढ्छौँ, सल्भ गर्छौँ कि यो चाहिँ त्यही भएर मैले यहाँबाट इम्पोर्टेन्ट छैन भनेर भनेको। यस्तो क्वेसन त आउनै आइहाल्छ, नआउनु त कोही होइन है। तर डिटरमिनेटबाट होइन कि मेट्रिक्सबाट गर्दाखेरि हामीलाई धेरै सहज हुन्छ। किन भन्दाखेरि अब म फेरि अर्को क्वेसनहरू देखाउँदै जान्छु यहाँ होइन, कहिले आउँछ कहिले आउँदैन भन्ने कुरा छ। यसमा आएन। अब यसमा आउँदाखेरि टेस्ट द कन्सिस्टेन्सी अफ छ नि बाई युजिङ ऱ्याङ्क अफ म्याट्रिक्स, ऱ्याङ्क युज गरेर गर भनेको चाहिँ त्यसमा प्रोसेसै चेन्ज गर भनेको चाहिँ यो डिटरमिनेटबाट गर भने होइन कि म्याट्रिक्स मेथडबाट गर भनेको है। अहिलेकोमा भने पनि छैन, तर त्यो पनि म्याट्रिक्स मेथडबाट गर्छौँ हामी। त्यही आउँछ। यहाँ पनि छ टेस्ट द कन्सिस्टेन्सी एन्ड सल्भ इट कम्प्लिट इफ फाउन्ड कन्सिस्टेन्सी भन्ने कुरा छ। मैले यति भन्दा बढी देखाएन। अब कुरा के आइदियो भने यो म्याट्रिक्सबाट हामी सल्भ गर्छौँ। डिटरमिनेटमा किन छोड्छौँ भन्दाखेरि यो आइजेन भ्यालु आइजेन भेक्टरलाई डिटरमिनेटमा कन्भर्ट गर्दाखेरि यो ठ्याक्कै कन्सेप्ट युज गर्नुपर्छ कि हामीले। अनि त्यो कन्सेप्ट युज गर्नुपर्ने भएकोले मैले यति मात्र गरिदिएको हो। त्यसरी चाहिन्छ होइन नचाहिने होइन, तर म्याट्रिक्सबाट सल्भ गर्छौँ कि यसलाई चाहिँ यस्तो खालको क्वेसनलाई सब म्याट्रिक्स मेथडबाट सल्भ गर्ने हो। पछि गएर म त्यो म्याट्रिक्सबाट गरिहाल्छु, त्यो बेलामा चाहिँ हामी ध्यान दिएर गरौँला नि त। ल अब हाम्रो दुईवटा एक्सर्साइजको दुईवटा भनेको थिएँ। मैले 4वटा गरेँ होला है, 4वटा। यो 5 नम्बरको हेर ल। x प्लस ट्वाइस y अब सोल्युसनमा हेर त। x प्लस ट्वाइस y प्लस z प्लस w इक्वल 0, ट्वाइस x माइनस y माइनस z प्लस 3w इक्वल 0, 3x प्लस y प्लस 4z प्लस w इक्वल 0, x माइनस 7z प्लस x माइनस 7y प्लस z माइनस 3w इक्वल 0 भयो। एउटा हाम्रो इक्वेसन यो भयो है। अब यसलाई मैले यहाँ 1 भनेर यहीँ लेखिदिएँ होइन। हियर यसमा 4वटा भेरिएबल छ, x y z र w, त्यसैले 4वटा इक्वेसन छ। त्यसैले यो 3 भेरिएबल 4 इक्वेसन होइन है, यो 4 भेरिएबल 4 इक्वेसनै हो। भनेपछि यसमा g को भ्यालु 4/4 मा हुन्छ। पहिला यो 0 आउँछ कि आउँदैन म हेर्न पर्यो कि 1 2 3 1 केस 1 हो कि केस 2 को लागि -7 1 -1 4 1 भयो 1 3 1 -3। पहिला यो यसको भ्यालु निकाल कि मलाई नेट काम दिएँ होइन, मैले निकाल्नु भए त अब एन्सर लेखिदियो भ्यालु होइन। यसो ट्राई गरेर यसको भ्यालु निकाल त। तपाईँको एउटा किसिममा आउनु पर्यो कि, अनि बल्ल ठिक हुन्छ नि।
कति आयो अहिले खोज्नु पर्यो तिमीहरू 39 कति आयो रे 35 35 आयो मुख्य चाहिँ 0 आएन भनेर भन्ने हो 35 हो एक त एन्सर त मिल्नु पर्यो सबैको 35 आएको हो ल हेर अब 35 आयो त भइहाल्यो अब हाम्रो के आयो भने यहाँ 4 वटा हुन्छ हेर अल्सो D1 D2 D3 D4 सबै 0 हुन्छ किनभने पहिलो कोलममा 0 0 D1 को लागि D2 मा D2 को लागि सेकेन्ड कोलममा 0 0 भने D4 को लागि लास्ट कोलममा 0 0 हाल्नु है अब सबै 0 आएपछि के हो त सिधै देयरफोर हैन x को भ्यालु D1 by D भनेको कति भयो त यो 0/35 = 0 अनि y को भ्यालु पनि 0 अब z को भ्यालु पनि 0 D1 D2 निकालेर देखाउनु पर्छ कि डाइरेक्ट 0 लेख्दिने ए त्यो निकालेर कहाँ देखाइराख्नु त नि त्यो त अब थ्योरीले नै हो नि होमोजिनियस इक्वेसन भइसकेपछि 0 0 हुन्छ भनेर भनिरहेको छ कि किन भन्दाखेरि त्यो त 0 0 हालेको हो नि हामी त्यही भएर त्यो त राइट साइडमा 0 0 भइसकेपछि हेर त एउटा रो चाहिँ 0 एउटा कोलम पुरै 0 हो भने त्यो लेख्ने कुरै आएन नि सिधै यो अभियसली 0 0 हो क्या देखाउनु पर्दैन देखाउनु भनेको त यस्तो छ कि तिमीले टिचरलाई बुझाउनलाई देखिन्छ बरु यो जुनियरहरूलाई या तिमीले साथीहरूलाई सिकाउँदाखेरि देखाएर यसरी हो 0 हुन्छ भनेर भन्न सकिन्छ नलेजको हिसाबले तर इक्जामको कपीमा त देखाउनु पर्दैन नि यो त हामीलाई बुझाउने होइन नि त यो हाम्रो त एन्सर खोज्ने हो नि त हामीले होइन एन्सरमा फोकस गर्ने हो नि त यो त सिधै हुन्छ भनेर थाहै छ नि किनभने प्रत्येक रोमा एक कोलममा 0 0 भएर आउँछ 0 हुन्छ है भनेपछि के आयो त यहाँ के लेख्न सकिन्छ भने हेन्स होइन द सोल्युसन अफ 1 इज कन्सिस्टेन्ट एन्ड have trivial solution that is x equal to y equal to z equal to 0 सबै 0 यसको मतलब के भन्न बुझ भन्दाखेरि x y z सबैको भ्यालु 0 हो भनेर बुझ बुझ्यो हैन ट्रिभियल सल्युसन भनेको सबै 0 हो के अब यस्तो खालको क्वेशनहरु नलेजको लागि एकदमै चाहियो नि पछि तिमीहरुको कहीँ न कहीँ युज हुन्छ के अब के आयो भने अब एक्जाममा के यस्तो क्वेशन के सोधेर बस्छ त त्यही जस्तो लाग्छ कि मलाई किनभने अर्को त्यो म्याट्रिक्स वाला चाहिँ क्वेशन अलिकति अर्को र्याङ्क निकाल्ने तरिकाले छ त्यो पनि सजिलै छ हैन तर त्यहीँबाट फोकस गर्ने हो ल हेर अब यसको सोलुसन हेर यसको सोलुसनमा हियर हामीले डी निकाल्छौँ पहिला डी भनेको 1 3 2 1 -1 1 अब -3 -1 -4 भयो हैन यसलाई म सिधै एक्सपान्ड गरेर गरिदिन्छु किनभने तिमीले मात्र कति गराउने भनेर मैले यसरी पनि गर्छु हो यो -4 भयो +1 भयो अनि -12 हुन्छ +2 भयो अनि -3 अनि 3 + 2 भयो यो भनेको 5 भयो अनि +10 भयो अनि -3 यो 5 भयो यो भनेको 15 - 15 यो 0 आउँछ 0 त आयो हैन देयरफोर हैन देयरफोर d = 0 अनि अल्सो यो d1 d2 देखाउन पर्दैन भनेर भन्छ अहिले नै कुरा भइसक्यो है d3 0 आफै हुन्छ अब के आयो भने सिन्स d = 0 and d1 d2 d3 सबै 0 भयो सो यसलाई 1 नै मान solution of 1 is consistent and have non-trivial भनेको 0 0 बाहेक non-trivial infinite number of solutions infinite number of
नन ट्रिभियल इन्फाइनाइट नम्बर अफ सोल्युसन हुन्छ भनेको मतलब के आयो भने अब सोल्युसन निकाल्न सकिन्छ है नाउ राम्रोसँग हेर त हाम्रो पहिलो इक्वेसनबाट x + y भनेको 3z आउँछ है अनि दोस्रो इक्वेसनबाट एन 3x माइनस हैन यो 3x - y भनेको z हुने भयो हैन भनेपछि z को भ्यालु के आयो त 3x - y आयो therefore x + y 3 यो 3x - y हुने भयो or x + y = 9x - 3y हुने भयो or 9x - x भन्यो हैन अनि y + 3y भयो or 8x = 4y आयो भनेपछि y = twice x आयो y को भ्यालु twice x आयो अब यो y को भ्यालु twice x चाहिँ हामीले थर्ड इक्वेसनमा हाल्छौँ के थर्डमा हाल्छौँ अगेन हेर अगेन हामीसँग twice x + y - 4z = 0 छ twice x + twice x = 4z भयो or 4x = 4z आयो therefore x = z आयो हामीले यताउता भ्यालु हाल्दै गएपछि यस्तो किसिमको आन्सर आयो भनेपछि कन्क्लुजनमा के आयो भने x को भ्यालु x नै राखौँ हैन y को भ्यालु twice x राखौँ र z को भ्यालु x मा राखौँ ल यसरी आन्सर आयो ल मतलब 1 2 3 भएर युनिट आएन के युनिट आउँदैन पहिले पनि आउँदैन ध्यान दिएर है त्यो हामीले एनालाइसिस गरेर युनिट लेख्नु भनेको हामी आफैले गलत गरेको हो आन्सर यही प्याटर्नमा आउँछ बरु अब युनिट कसरी आउँछ भने पुट x = 1 हाल्यो भने देन y = 2 र z = 1 हुन्छ भनेपछि हेन्स के आयो त यो x = 1 y = 2 z = 1 इज one set of solution भयो के one set of solution one सेटमा मात्र आयो अब माथि एकचोटि मैले जाउँ यसको केसमा जाउँ केसले के भन्छ भने केस 2 ले if d = 0 and d1 d2 d3 सब 0 भयो भने solution number 1 is consistent solution हुन्छ and have non trivial infinite number of solution भनेको यस्तो हो अब तिमीले x को भ्यालु 0 हाल्न पाएन 0 हाल्यो भने त ट्रिभियल सोलुसन हो त्यो केसमा म्याच हुँदैन कन्ट्राडिक्सन आउँछ 0 ब्याक हामीले के हाल्नु पर्यो x को भ्यालु 5 हाल्यो भने 5 10 5 x को भ्यालु -2 हाल्यो भने -2 -4 -2 यसरी इन्फाइनाइट नम्बर अफ सोलुसन आउँछ कुरा बुझ्यो त्यसैले नोटमा लेख एउटा नोटमा होमोजिनियस इक्वेसन इज अलवेज कन्सिस्टेन्ट नोटमा होमो equation is always consistent मतलब होमोजिनियस इक्वेसन जहिले पनि सल्भ हुन्छ भन्नु खोजेको के सल्भ हुन्छ त्यही हो टिचरलाई सोध्नु पर्यो अब कुरा के आयो भने हाम्रो यो डिटरमिनेन्टको लेभल सबै सकियो तिमीलाई चाहिँ अलिकति कुरा के भन्छ के परेर किन गरेर जस्तो लाग्छ नि किन यो मैले अब अलिकति इम्पोर्टेन्ट यो होइन कि यो नलेजको लागि लियो भनेर किन गराइरहेको भन्ने कुरामा यो चाहिँ के छ भन्दाखेरि इन्फाइनाइट नम्बर अफ सोलुसन आउँछ है भन्ने कुरामा तिमीलाई दिमागमा राख्नु पर्यो एउटा होइन र यसरी इन्फाइनाइट नम्बर अफ सोलुसनले नै हामीले डिटरमिनेन्टको धेरै छ नि भ्यालुहरू निकाल्न सक्छौँ होइन म्याट्रिक्समा युज गरेर हामी म्याट्रिक्समा एक्सपान्ड गर्न सक्छौँ भनेको मतलब यसरी म्याट्रिक्समा इन्फाइनाइट नम्बर अफ सोलुसन नै भर्न सक्छौँ है र यहीँबाट इमेज डेभलप गर्छ इमेज प्रोसेसिङ भन्ने कुरा छ तिमीले कम्प्युटर ग्राफिक्समा युज गर्छौ है तिम्रो कम्प्युटर इन्स्टेन्ट भएकोले डिस्प्ले निकाल्नु पर्यो नि होइन त्यो ग्राफिक गेमहरू बनाउँदाखेरि ग्राफिक्स बनाउँछ नि त्यो सबै यही कन्सेप्टमा बनेको छ क्या यो चाहिँ इन्फाइनाइट नम्बर अफ सोलुसनले डेभलप गरेको छ क्या त्यही भएर यो म्याट्रिक्समा यो तिमीलाई पनि धेरै इम्पोर्टेन्ट छ त्यही भएर त्यो हाम्रो च्याप्टरमा पनि राखेको छ भनौँ न यसरी बुझ्नु पर्यो यो तर यो डिटरमिनेन्ट भएकोले डिटरमिनेन्टबाट सल्भ गर्ने र म्याट्रिक्सबाट सल्भ गर्नेमा म्याट्रिक्सबाट क्वेसनमा आउँदाखेरि गर्ने म्याट्रिक्स आउँदाखेरि राम्रोसँग हामी गरौँला 1 to 1 भाइ ल अब हाम्रो यो डिटरमिनेन्ट पुरै सक्यो 5 मार्क्स सक्यो अब म आज सुरु गर्दैछु म्याट्रिक्स है म्याट्रिक्समा पढ्नुपर्ने यसको छ नि रिभिजन च्याप्टर जस्तै प्रोडक्ट अफ म्याट्रिक्स होइन एडिसन अफ म्याट्रिक्स सब्ट्र्याक्सन अफ म्याट्रिक्सहरू चाहिँ प्रोडक्ट बाई स्क्वायर प्रोडक्ट बाई अफ टु म्याट्रिक्सहरू चाहिँ सबै हामी रिभिजन भनेर गर्छौँ त्यसलाई छोडिदिउँ यसमा चाहिने भनेको सिधै अब स्पेसल टाइप अफ म्याट्रिक्स अनि त्यसपछि चाहिने भने ऱ्याङ्क अफ म्याट्रिक्स
र अर्को चाहिने भनेको र यो चाहिँ यही हो कन्सिस्टेन्सी अफ हैन सल्युसन बाई म्याट्रिक्स मेथड पनि भनौँ न। अनि त्यसपछि आइजेन भ्यालु र आइजेन भेक्टर। आइजेन भेक्टर चिन्तैबाट एउटा क्वेसन आउँछ, चिन्तैबाट एउटा क्वेसन सकिहाल्यो होइन, एउटा क्वेसन आउँछ र हाम्रो यसरी 20 मार्क्स आउने हो है। अब अझ सुरु गर्न लागेको भनेको स्पेशल टाइप्स अफ म्याट्रिक्स। स्पेशल टाइप्स पनि धेरै कुरा त हामीले पहिल्यै पढिसकेको छ होइन, नयाँ नयाँ आउँछ त्यो पनि हामी गर्दै जाउँला। अब छ नि स्पेशल टाइप्स अफ म्याट्रिक्स मैले भनिहालेँ अघि होइन, एडिसन अफ म्याट्रिक्स त्यो सबै हामीले रिभिजन गरेको भएर एउटा च्याप्टर पढिदिएँ है, त्यहाँबाट क्वेसन पनि आउने होइन। स्पेशल टाइप्स अफ म्याट्रिक्समा हामीले सुरुवात गर्छौँ ट्रान्सपोज अफ म्याट्रिक्स। ट्रान्सपोजदेखि स्टार्ट गर्छौँ। ट्रान्सपोज भनेको त थाहा छ नि है, रोलाई कोलममा कोलमलाई रोमा लेख्यो भने त्यसलाई ट्रान्सपोज भन्छ भन्ने कुरा आयो। तर यसरी लेख्न सकिन्छ, लेट A is equal to Aij is m into n matrix भयो, and B is equal to Bij, साइज चाहिँ ठ्याक्कै रो कोलमको साइज उल्टो हुन्छ, is n into m matrix भयो है। Aij भनेको m into n र B भनेको n into m matrix। अब if है Aij is equal to Bji भयो, Bji को पोजिसन र Aij को पोजिसन इक्वल छ भने देन B is transpose of A भयो। It is denoted by A transpose or A dash लिन्छौँ। Therefore A transpose भनेको B हुने भयो। इक्जाम्पलमा हेर, अब इक्जाम्पलमा एउटा म्याट्रिक्स लिउँ होइन, 3/4 नै लिउँ न, स्क्वायरमा भन्दा लिउँ है, 2 3 4 -1 17 12 अब 5 होइन, अनि 13 गरेँ। ए भन्ने म्याट्रिक्स लिएँ मैले। थ्री इन्टु 4 गरेँ। भने ए ड्यास कति आयो त? अब यो 2 3 4 -1 17 12 5 13 4 -2 8 10 भइदियो ल। अब हेर, नर्मल्ली हामीले किन रोलाई कोलममा कोलमलाई रोले लियो भने ट्रान्सफर भनेर बुझिन्छ, तर त्यसरी के छ भन्दाखेरि सानो म्याट्रिक्समा पो हामीलाई चेक गर्न सजिलो हुन्छ, ठुलो म्याट्रिक्समा त त्यो अलि अप्ठ्यारै हुन्छ नि होइन। त्यसैले के आयो भने इलिमेन्ट हुने हो कि इलिमेन्ट होइन यसको। अब मैले ए सेकेन्ड रो र थर्ड कोलम भने ए 2 3 भने कति हुन्छ भन त? ए 2 3 कति हुन्छ भ्यालु यहाँ हेरेर भनौँ न। ए 2 3 भनेको कति हो भ्यालु? -2 2 भनेको राम्रोसँग हेर, 5 कोलम भन्नु नि त कति हो? 12 सेकेन्ड रो थर्ड कोलम हो के हो? ए 5 हो, सेकेन्ड रो थर्ड कोलम हो भनेपछि 5 भयो है। यसो याद गर, अगाडिको कोलम हुन्छ रो हुन्छ कहिले, पछाडिको कोलम हुन्छ।
अब A23 र अब यो त B मा हुन्छ नि B32 इक्वल हुनु पर्यो भनेको मतलब के आयो भने यहाँ चाहिँ यसको लागि B32 भनेर थर्ड रो र सेकेन्ड कोलम हेरेर त कति हुने भयो 5 थर्ड रो भनेको फर्स्ट सेकेन्ड थर्ड र सेकेन्ड 5 आयो यो थर्ड रो सेकेन्ड 5 आयो भनेको मतलब A23 र B32 इक्वल हुने भयो हैन यो इक्वल हुने भयो यसरी जानुपर्छ भनेपछि यो चाहिँ ट्रान्सफर भयो भन्ने कुरा आयो के भनेपछि कस्तो हिटाउन थालेको therefore हैन A dash is transpose of ए हो ए त बी नलेखेन ए नै लेख्दै यसरी बुझ्नु पर्यो है त अब सम छ नि प्रोपर्टिज अफ ट्रान्सपोर्टमा जाउँ है त पानी नै अलिकति कम भयो ल अब प्रोपर्टिज अफ ट्रान्सपोर्ट है प्रोपर्टिजमा जाउँ है त जस्तै के छ भन्दाखेरि ट्रान्सपोर्टमा ए ट्रान्सपोर्टको पनि ट्रान्सपोर्ट भनेको ए नै हुन्छ यो अभियसली भयो कि यसलाई कुनै डिफाइन गराउनु परेको छैन यदि गर्न पर्यो भने कुनै हुन्छ के पनि होइन यो अनि ए प्लस बी ट्रान्सपोर्टको पनि ए ट्रान्सपोर्ट प्लस बी ट्रान्सपोर्ट हुन्छ यो पनि अभियसली नै सम्झ सीमा के एउटा स्क्वायर नम्बर हो जस्तै 3 4 5 हो भन्यो भने त्यो बाहिर आउँछ र ए ट्रान्सपोर्ट हुन्छ यो पनि अभियसली हो यी सबै हामीले डेमो गरेर यसो इमेजिनेसन गरेर गर्न सकिन्छ जस्तै एउटा म्याट्रिक्स छ माथिको यसमा मैले अब के ले मल्टिप्लाई गरेर त्यो के भित्र बाहिर जे निकालेको थियो त्यसमा के भयो कि भएन नि हैन त हैन पहिला के ले मल्टिप्लाई गर अनि त्यसपछि यसको ट्रान्सफर लियो त्यो एउटै कुरा हुन आउँछ यसमा दुईटा म्याट्रिक्स जोडेको छ त्यसलाई छुट्याइदेऊ ट्रान्सफर पनि छुट्याइदेऊ कुरा एउटै हुन आउँछ अनि ए ट्रान्सफरको पनि ट्रान्सफर डबल गर्यो भने त्यो के नै हुन्छ भन्ने कुराहरू हो यो तीनटा कुरालाई मैले साधारण तरिकाले लिएँ हैन अनि पढिन है
अब चाहिने 4 नम्बरको हेर एबी ट्रान्सपोज भनेको यो बी ट्रान्सपोज ए ट्रान्सपोज हुन्छ यसको प्रुफ चाहिँ गर्नु पर्यो है त एबी ट्रान्सपोज भनेको यो बी ट्रान्सपोज ए ट्रान्सपोज अब छ नि let A equal to Aij is m into P matrix for and right P is equal to Bij is P into n matrix for size लेखेको है और A र B मल्टिप्लाई हुन्छ कि हुँदैन म त A र B मल्टिप्लाई हुन्छ कि हुँदैन पहिला +2 पराएछ नि मल्टिप्लाई हुनको लागि के गर्नु पर्यो m into P र P into n मा यो बराबर हुनु पर्यो नत्र हुँदैन है त्यसैले त्यो मिलाएर लेखेको m into P र P into n को P र P बराबर भयो कि AB को साइज के भयो therefore AB कुन साइजको हुन्छ त अब m by n m by n म्याट्रिक्स भयो AB को साइज पनि आइहाल्यो अब हामीलाई चाहियो हैन प्रुफ गर्न पर्ने AB ड्याश तिर जानु पर्यो हैन ड्याशमा जानु पर्ने भएकोले यो AB ड्याश इज n into m म्याट्रिक्स भइहाल्छ उल्टो गर्ने बित्तिकै है डेफिनेसनमै छ हैन हामी डेफिनेसनमा लेख्दा A m into n हो भने B भनेको n into m हुन्छ ट्रान्सपोज हो भने हैन अनि के आइदियो भने A ड्याश भनेको Pij इज यसको साइज चाहिँ P into m म्याट्रिक्स हुन्छ र B ड्याश भनेको Bij इज n into P म्याट्रिक्स हुन्छ अनि अल्सो अब A ड्याश र A मा Aij भनेको Pji हुन्छ र Bij भनेको Dji हुन्छ त्यसको डेफिनेसनमा पनि छ है माथि Aij को m into n Bij को n into m र Aij र Bji इक्वल भयो भने चाहिँ B चाहिँ ट्रान्सपोज हो है B ट्रान्सपोज हो भने Aij र Bji इक्वल हुन्छ m into n को ठाउँमा n into m हुन्छ त्यही गरेको हो ध्यान दिएर m into p को ठाउँमा p into m गरे र Aij र Cji भयो अनि p into n को ठाउँमा n into p गरे र Bij को ठाउँमा Dji इक्वल भयो अब तिम्रो आफै भन अनि A ड्याश र B ड्याश मल्टिप्लाई हुन्छ कि B ड्याश र A ड्याश मल्टिप्लाई हुन्छ भन त हो अब यहाँ लेखेर A ड्याश B ड्याश लेखे पनि हुन्छ तर छ नि म्याथमेटिकली त्यो पुरै ब्लन्डर मिस्टेक र रङ हुन्छ त्यो इमेजिनेसन गरेर हेर हामी म्याट्रिक्स लेखेर गरेको छुन नि अहिले हैन A ड्याश र B ड्याश मल्टिप्लाई हुन्छ भनेर लेख्न त पाइयो तर त्यो भ्यालिडै हुँदैन त्यो एकैछिन ल्याउने कुरा लेखेपछि त्यो खतम भइहाल्ने हामी हैन त्यसैले यहाँ के लेखे त B ड्याश र A ड्याश इज कुन साइजको हुन्छ मल्टिप्लाई हुन्छ भनेर बुझिसक्यो कि यहाँ अन्डरस्टुड भइसक्यो तर साइज कुन हुन्छ अब B ड्याश र A ड्याश को n क्रस m म्याट्रिक्स हो ल भनेपछि के आयो भने AB ड्याश र AB होल ड्याश र B ड्याश A ड्याश n into m भयो देयरफोर अब प्रुफ भयो कि भएन त and B ड्याश A ड्याश इज n into m म्याट्रिक्स भयो यो प्रुफ भयो भन न कति मलाई कस्तो लागिरहेको छ प्रुफ भयो कि भएन भयो प्रुफ भयो भन्ने आयो होइन अनि यस्तो प्रुफ हुने हो भने अब यहाँ क्वेसन ब्याङ्कमा जाउँ यो त धेरैचोटि सोधेको छ नि क्वेसन धेरै जस्तो त छ होइन तर के आइदियो भने यहाँ आएछ ल यो मेरो आज हिँड्दै रुकेन ल हेर यहाँ प्रुफ द्याट AB ड्यास र इक्वल B ड्यास A ड्यास हेर 2 नम्बर क्वेसन है यो हामी स्टार्टिङमै 2 नम्बर क्वेसन आइसक्यो प्रुफ द्याट AB ड्यास इक्वल B ड्यास A ड्यास साइज पनि दिएको छ यो झन् साइज र सजिलो पार्न आइदिएको होइन हामीलाई गाह्रो क्वेसनै होइन झन् सजिलो बनाइरहेको छ भन्ने आयो
अब 5 मार्क्सको क्वेसन यति गरेर 5 मार्क्स आउँछ यो प्रुफ भएको छैन किन थाहा छ यसको इन्टेन्सन बुझ्यो भने म कलर चेन्ज गर्दै यहाँ हरियो कलर दिएँ है यहाँ के आइदियो भने एउटा म्याट्रिक्स छ त्यो भनेको एबी ड्यास छ एबी ड्यासको भनेको तिमीहरू बस्ने क्लासरुम सम्झौता फसेर पश्चात पढेको रुम नम्बर ए 202 यो एबी ड्यास भनेको अनि बी ड्यास ए ड्यास भनेको रुम नम्बर ब्लक ए रुम नम्बर 201 दुईटै रुम बराबर छ कि कलेजको कलेजले बनाएर क्लासरुम दुवैको पनि स्क्वायर फुट बराबर छ हैन एबी ड्यास र बी ड्यासको बराबर छ तर सरी दुवै म्याट्रिक्स सेम हो भने जस्तै दुवै रुम सेम हो त अब यहाँ 202 मा बीसीडी को स्टुडेन्ट बसिरहेको छ भनेदेखि 201 मा सेकेन्ड इयरको बसिरहेको छ भने बीसीडी थर्ड इयर बसिरहेको छ फर्स्ट इयर बसिरहेको छ भनेदेखि हैन यहाँ थर्ड इयर बसिरहेको छ त्यो बुझ्यो स्टुडेन्ट त सेम भएन अब कुरा के आयो भने रुमको साइज मात्रै सेम भयो कि यहाँ रुमको साइज बराबर छ अब मैले यहाँ कुनै एउटा स्टुडेन्ट लिएँ जस्तै एउटा स्टुडेन्ट लिएँ हैन यहाँ चाहिँ अब यो शरण बसिरहेको छ यहाँ हैन यो ठाउँमा र मैले यहाँ पनि एउटा स्टुडेन्ट लिएँ यहाँ पनि यो स्टुडेन्ट पनि शरणै हो भनेर प्रुफ भयो भने दुईटा स्टुडेन्ट यो स्टुडेन्ट यो स्टुडेन्ट एउटै हो भनेर मैले भनिदियो मतलब यहाँको एलिमेन्ट र यहाँको एलिमेन्ट र्यान्डम एलिमेन्ट एउटै हो भनेर भनिदियो भने त त्यो रुम मात्र होइन कि क्लासरुमै एउटा हुनु गयो नि त त्यो त दुईटा रुमै होइन एउटै रुम हो भन्ने कुरा आयो नि त त्यसैले अहिलेसम्म चाहिँ दुईटा रुम चाहिँ सेम भने जस्तो मात्र भयो कि सेम साइजको रुम छ भने जस्तो आयो त्यहाँभित्रको सामान पनि सेम छ भने तिमीले एउटा जोकहरू पनि सुने हुन्छ नि तिमी कहाँ बस्ने हो दुईजना बाटोमा नचिनेको मान्छे भेट्दाखेरि कहाँ बस्ने सोध्छ नि सोद्धाखेरि म यही टोलमा बस्छु म पनि त्यहीँ बस्छु भन्छ अनि कुन घरमा म त्यो रातो घरमा म पनि त्यो रातो घरमा बस्छु भन्छ म कुन चाहिँ फ्लोरमा म थर्ड फ्लोरमा म पनि थर्ड फ्लोरमा भन्छ नि अनि भरे त रुम दुवै एउटा रुममा बसेको जस्तो कहानी हुन्छ नि त्यस्तै खालको हो कि हो भनेको मतलब के आयो भने हामीले एलिमेन्ट पनि सेम देखाउने बल्ल प्रुफ हुन्छ भनेको यो साइज मात्र सेम भयो हैन भनेको यो एबी ड्यास एन्ड बी ड्यास इज एन इन्टु एम म्याट्रिक्स भयो ल सेम साइजको म्याट्रिक्स हो अब एलिमेन्टको कुरा आयो ध्यान दिएर हेर एलिमेन्ट दिँदाखेरि कहाँदेखि स्टार्ट गर्ने थाहा छ क्वेसन हेर प्रुफ के गरेछ जहिले पनि झुकिन्छ कि स्टार्ट गर्नलाई एबी ड्यासको एलिमेन्ट थियो है त ल आई जेट एलिमेन्ट अफ एबी ड्यास ल तिमीले नै प्रुफ गर्छौ यो एबी ड्यास हटाइदेऊ त के हुन्छ त एबी ड्यास हटायो भने के हुन्छ एलिमेन्टको साइज के हुन्छ एबी ड्यास हटाउने बित्तिकै त्यो घुमेर कहाँ जान्छ कहाँ जान्छ फेरि भन त एबी ड्यास के आयो ए आइट है एलिमेन्ट अफ एबी भयो म भर्खर फेरि इक्जाम्पलमा जाँदैछु हेर यो 5 र हैन यो 5 र यो 5 बराबर छ भनेर भनेको छु नि यो 5 भनेको 2 इन्टु 3 भयो यो 5 भनेको 3 इन्टु 2 साइजमा गएर बस्यो नि हैन त्यसैले ड्यासमा चाहिँ एक आइजेको जेआई हुन्छ त्यसैले आइजेट एलिमेन्ट अफ एबी ड्यास इज इक्वल टु जेआइट एलिमेन्ट अफ एबी हो अब जेआइट एलिमेन्ट अफ एबी लाई के गर्नु त भनेर हेर्यो भने मैले यहाँ लेखेको ध्यान दिएर हेर यो समेसन अहिलेलाई तिमीलाई कस्तो कस्तो लाग्छ हैन अनि तर के आयो भने यो पछि तिमीलाई म यो चाहिँ सहिलो हुन्छ अब के को भ्यालु 1 देखि 30 सम्म लेखेँ यो कहाँबाट आयो भन्ने कुरा आउँछ नि त्यसको लागि एउटा डेमो गरेर हेर्न पर्यो के म रेड कलर लिएँ है यो मेट्न पर्छ एबी भनेको मैले यसरी म्याट्रिक्स लिएँ A1 A1 A12 A13 ल्याउँ A21 A22 A23 ल्याउँ A31 A32 A33 ल्याउँ अनि B भनेको B11 B12 B13 ल्याउँ B21 B22 B23 ल्याउँ B31 B32 B त्यसै नै भयो ल अब दुईटालाई मल्टिप्लाई गरेर त कति आउँछ भ्यालु
पहिलो रोले के गर्ने रे +2 सम्झ है पहिलो रोले कसलाई गर्ने कोलमलाई गर्ने हैन यो पहिलो कोलमलाई गर्छ यो भनेको के आउँछ अब एलिमेन्ट यहाँ हरियो नै लेखिदिन्छु म A11 B11 A12 B21 अनि A13 B31 भयो त्यसरी नै पहिलो रोले दोस्रोलाई गर्ने तेस्रोलाई गर्ने यहाँ भ्यालु आउँदै जान्छ हैन भ्यालु आउँदै जान्छ यो खाली हुँदै गयो त्यसैले यो भयो अब यो एलिमेन्ट एउटा लिएँ है त दोस्रो रोले तेस्रो कोलममा गर्दाखेरि के हुन्छ हेरौँ है त ल दोस्रो रोले तेस्रो कोलममा गर्ने यो भनेको यहाँ लास्टमा आउँछ A21 B13 हेर A21 B13 A22 B23 र A23 B33 भएर आयो हाम्रो एन्सर यस्तो फर्ममा आयो मैले 9 वटा एलिमेन्टमा 2टा मात्र लिनु अब हेर त यसलाई मैले समेसनमा हालेँ हेर समेसनमा हाल्दाखेरि A1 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 नै भयो अनि पछाडि 1 2 3 AK अनि B1 B2 B3 भएकोले BK भयो अनि B1 1 B1 2 1 नै भयो B31 भएकोले 1 भयो र K को भ्यालु 1 देखि 3 सम्म लेख्यो 3/3 भएकोले है यसरी नै यहाँ भर्दै जाने हो म सबै तिमीलाई देखाउँदिन भनेर यति मात्र गरेको अब यसमा पनि हेर A2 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 लेखेँ अनि 1 2 3 भएकोले के भयो अनि B चाहिँ B1 B2 B3 BK भयो अनि B3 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 पहाडी 3 3 छ K को भ्यालु 1 देखि 3 सम्म भयो अझै पनि एलिमेन्टहरु छ मैले नलेखेको मात्र भयो अब रातो पोजिसनमा जाउँ है त रातो पोजिसनमा गयो भने यो A11 पोजिसन हो र यो A23 पोजिसन हो हेर हैन A23 पोजिसन हो A11 पोजिसन हो A23 पोजिसन हो भनेको मतलब 1 1 भयो भने A1 हेर यसरी A11 1 1 हेर 1,1 पोजिसन भयो भने समेसन A1 अनि B1 बीचमा के हुने भयो K को भ्यालु 1 देखि 3 सम्म लेखेको भयो अनि 2 3 पोजिसनमा हेर त 2 3 श्रेणीमा A2 B लास्टमा 3 भयो हैन A2 3 भयो बीचमा चाहिँ K कमन भयो के भयो K को भ्यालु 1 देखि 3 सम्म भयो ल भन अब IJ भयो भने के लेख्ने त A कति हुन्छ भन त IJ लाई कसरी लेख्ने भन त अब 1 1 लाई A1 B1 को बीचमा के लेख्ने 2 3 मा A2 र B3 को बीचमा के लेख्ने IJ लाई कसरी लेख्ने अब AIK अनि BKJ ल त्यही हो नि K को भ्यालु 1 देखि 3/3 भएकोले 1/3 भनेर लेख्नु मिल्यो ठीक छ भनेपछि जुन एलिमेन्टको पनि अब तिमीले भर्न सक्छौ के जस्तै यो 3/3 छ K को भ्यालु 1 देखि 3 सम्म छ A3K BK3 भयो हेर कस्तो मजाले यो चाहिँ A31 छ हैन 3K अनि BK1 भयो समेसन यो 32 छ A BK2 भयो यो A2 छ नि 2 into 2 हो 2K अनि BK2 भयो यो चाहिँ 21 हो A2K BK1 भयो ल भएन त मजाले भनेपछि हाम्रो एलिमेन्ट अनुसार IJ हैन जति छ नि IJ छ भने AI BJ नै हुन्छ बीचमा के हो त्यही कन्सेप्ट यहाँ चाहिँ मैले वास्तवमा यो चाहिँ +2 मै गरिरहेको छ है समेसन युज गरेर हुँदैन भने पनि त्यो जहाँ पनि त्यही हो के एक्जामको पोइन्ट अफ भ्यूले प्राइम +2 पनि नलेज छ नलेज के भने त्यो युज हुँदैन अनि यस्तो कुरालाई भन्दै भन्दैन के सिधै हैन जस्तै अब जे चाहिन्छ त्यही हेर्न पर्यो भनिन्छ त्यो +2 अझै एक्जाममा आउने होइन भनिन्छ के जबकि त्यो त्यहाँ भएको कुरा त यहाँ युज गर्नलाई हो नि अब भर्खर मैले डिटरमिनेन्ट पढाएको पनि त्यही हो के हैन अब त्यो ठ्याक्कै चाहिरहेको हुन्छ अनि त्यस्तो कुरा परेन भने अनि गाह्रो हुन्छ नि हो के यहाँ आउने नआउने होइन कि कहाँ के युज हुन्छ भनेर भन्न जान्छ पर्छ नि त त्यही हो भनेपछि के आयो भने जेआई एलिमेन्ट भनेको यो एजे र बिआई भयो के बीचमा भयो अब यो के को भ्यालु किन भन्दाखेरि यो त एम इन्टु पी कमन त पी छ नि पी इन्टु एन भएकोले कमन पी भइरहेको छ नि त त्यसैले पी चाहिँ कमन भएकोले के को भ्यालु 1 देखि पी सम्म हुने भयो त्यो कमन यो र यो बराबर नभइकन त सल्भै हुँदैन नि हैन त्यही भएर पी सम्म गयो कुरा बुझ्यो है यसरी एक्सर्साइजको
जेआई एलिमेन्ट भनेको एजे र बिआई नै हुन्छ, जेआई नै हुन्छ। अब कुरा के सिधै लेख्न पाइन्छ। अब तिमीले यति बुझेपछि सजिलो भयो नि। अरू हामीलाई त के होइन। अब एजेआई भनेको के हो त? सी केजे भयो अनि बिकेआई भनेको डिआइके भयो। बिकज एआइजे भनेको डिजेआई अनि बिआइजे भनेको डिजेआई भनेर पहिला प्रुभ गरिसकेको छ। अब राम्रोसँग हेर, सिकेजे र डिआइके कहिले मल्टिप्लाई हुन्छ? हुँदैन। किन भन्दाखेरि त्यो त फर्मेटमा मिलेको छैन। तर मैले डिआइके लेखेँ, यो त एलिमेन्ट हो नि। जस्तै A11 B12 प्लस A12 B21 लाई B12 A11 प्लस B21 A12 लेख्न पाइहाल्छ नि, होइन र? एलिमेन्ट त भित्र लेख्न पाइन्छ। त्यसैले सी र डीलाई डी र के गरेँ। अब तिम्रो आफै भन, यो डिआइके र सिकेजे भयो, के त बिचमा कमन भयो। आइजे भनेपछि डिआई र सिजे भएपछि त्यो आइजेड एलिमेन्ट आइज आएन। यो आइजेड एलिमेन्ट भयो नि। कसको आइजेड एलिमेन्ट भन त? अब आइजेड एलिमेन्ट अफ प्रोडक्ट डी र सीको छ। के कुन कुन छ? डीको के हो? डी भने के हो ल भन। माथि हेरेर भन्छ डी भने के हो त? डी भनेको माथि हेर न, कुन हो? डीको एलिमेन्ट कुन चाहिँ म्याट्रिक्स हो? डी भनेको कुन चाहिँ म्याट्रिक्स हो? बी को ट्रान्सपोज हो। अनि सी भनेको ए को ट्रान्सपोज हो। यो के भयो त? यो त आइजेड एलिमेन्ट त आइजेड हो। तर के को आयो त? बी को ट्रान्सपोज र ए को ट्रान्सपोज यस्तो फर्ममा आयो। डिआइके र सिकेजे मिल्यो नि त। आइजेड एलिमेन्ट अफ बिडेस एडेस आयो। अब सक्यो नि त। अब आइजेड एलिमेन्ट अफ एबी ड्यास इज इक्वल टु आइजेड एलिमेन्ट अफ बी ड्यास ए ड्यास प्रुभ भयो। यसरी अब अहिले प्रुभ त भन्नु अझै लेखेर एउटा लाइन लेखेर गरौँ। हेन्स साइज एन्ड होइन एलिमेन्ट्स आर सेम। हेन्स साइज एन्ड element of AB dash and B dash A dash is same. So AB dash भनेको B dash A dash हो। यो प्रुभ भयो। यसरी ट्रान्सपोजको मेन थ्योरम भनेको यो हो होइन। अर्को थ्योरम त के पनि होइन। अभियसली केसमा गरिदिएँ होइन, केही छैन। यसरी हामीले स्पेसल टाइप्स अफ म्याट्रिक्समा पढ्दै जाने क्रममा सल्भ गर्दै जान्छौँ, यही अनुसार गर्दै जान्छौँ। अब ट्रान्सपोज सक्यो कि। अब हामी सिमेट्रिक एन्ड स्क्यु सिमेट्रिकमा जान्छौँ। Symmetric and skew symmetric matrix. यो चाहिँ अब कपी पेस्ट मात्र हो। तिमीले पार्ने चाहिँ काम गर। म माथि गएँ। यो अलि हिँडेको आएकोले मैले अलिकति कम पनि गरेँ। तिमीलाई साह्रो नहोला।
एकछिनमा कपी पेस्ट गरिदिन्छु होइन त्यो मैले चाहिँ साह्रो न सिमेट्रिक एन्ड एक्सक्लुज सिमेट्रिक डिटरमिनेट छ अरे त्यसलाई मैले कपी गरेँ दुवै सार्यो भने तिमीलाई कहिले हुन्छ सरी एकतिर त सारेको है फर्स्ट लेसनमा एकतिर त गरेकै हो त्यो त अब के छ भने मिलाउन मात्र लाग्छ त्यही भएर सारा भनेको म कम बोल्छु होइन अलि हिक्क बढिआएको भएर डिटरमिनेट ठाउँमा म्याट्रिक्स खेर क्या त्यो मात्र हो मैले सार्दा डिटरमिनेट र म्याट्रिक्स चाहिँ हुन्छ नि त म्याट्रिक्स भयो है लेट एआइजे इज nth अर्डर स्क्वायर म्याट्रिक्स भनेर लेख्नु पऱ्यो कि यहाँ चाहिँ म्याट्रिक्स स्क्वायर हुँदैन नि त मतलब जो जुन साइजको हुन्छ त्यो स्क्वायर म्याट्रिक्स चाहिन्छ होइन इफ एआइजे र एजाइ अल आइआइजेन ए इज सिमेट्रिक म्याट्रिक्स हो कि स्क्वायर म्याट्रिक्समा सिमेट्रिक भयो अझ स्क्वायर सिमेट्रिक म्याट्रिक्स ल्याउनु पनि अब तिमीलाई सिमेट्रिक भन्ने बित्तिकै स्क्वायर फर्म हुन्छ र यसलाई चाहिँ म्याट्रिक्स फर्ममा ल्याइदियो त्यही भएर सेम अब तिमीको आफ्नै इच्छा हो मैले हिसाबले सारेर नोटमा त हुनु पऱ्यो नि होइन त्यसरी म्याट्रिक्स बनाइदियो डिटरमिनेन्ट भनेको दुईटा लाइन म्याट्रिक्स भनेको बक्स इज सिमेट्रिक म्याट्रिक्स हो यहाँ मैले भनेको कुरा बुझ्यो नि यो डिटरमिनेन्ट र म्याट्रिक्सको कन्सेप्ट एउटै हो नि त अनि माइनस भयो भने इज सेड टु बी टु सिमेट्रिक म्याट्रिक्स हो होइन अनि यहाँ चाहिँ मैले लेखेको जस्तै यो म्याट्रिक्स बनाइदियो एमए हो डिटरमिनेन्टमा भन्दा पनि म्याट्रिक्समा युज हुन्छ यो इज स्क्यू सिमेट्रिक यो म्याट्रिक्सको यति नै त भने ल के भन्दा बढी लेखे पनि रहेछ भएन अलिकति माथि देखाइदिनु त तिम्रो अगाडि नोट पढ्ने त्यस हेरेर मिलाएर लेख न सारा है त्यही अनुसार गर ल शर्त वाला सार दे दो अब यो हेर अब यसको थ्योरमहरु गर्ने हुन्छ इसको थ्योरम है थ्योरम 1 स्क्वायर मैट्रिक्स A is symmetric if भन्दा I of available A is equal to A dash whole अब प्रुफ अब तिम्रो आफै भन त यो छ नि I of F भनेको के हो ल भन त क्वेशन हो यो I of F भनेको if and only if हो के हो if and only
अब यो इफ एन्ड ओन्ली इफ भनेको मतलब के हो भने यो चाहिँ नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसनै भन्न खोजेको हो कि अब स्क्वायर नट ए इज सिमेट्रिक भनेपछि छ नि प्रुभ द्याट द नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर स्क्वायर म्याट्रिक्स ए इज सिमेट्रिक इज द्याट ए इज इक्वल टु ए ड्यास भन्न खोजेको मतलब ए सिमेट्रिक हो भने ए इज इक्वल टु ए ट्रान्सपोज हुनुपर्छ र ए र ए ट्रान्सपोज बराबर छ भने ए सिमेट्रिक हुनुपर्छ सिमेट्री र ट्रान्सपोजको रिलेसन देखाउन खोजेको ट्रान्सपोज है कुनै म्याट्रिक्सको ट्रान्सपोज छ भनेदेखि ए ड्यास हो भने र ए ड्यास बराबर हुन्छ के ए र ए ट्रान्सपोज बराबर हुन्छ भने त्यो सिमेट्रिक म्याट्रिक्सै हुनुपर्छ र कुनै सिमेट्रिक म्याट्रिक्स छ भनेदेखि त्यसको ट्रान्सपोज चाहिँ ए ड्यास र ए बराबर हुन्छ भनेर भन्नु पर्यो के त्यही हो होइन अब प्रुफ गर भनेको छ होइन यसमा दुवै पार्ट देखाउनुपर्छ त्यसैले पहिला के आयो भने हियर मतलब लेट भनेर जाउँ न पहिलो पार्टमा जहिले पनि अगाडि जे छ त्यो लेखौँ ए इक्वल टु एआइजे इज या एन इन्टु एन स्क्वायर म्याट्रिक्स भनौँ न एन अर्डर भन्नु एन इन्टु एन स्क्वायर म्याट्रिक्स भयो है ए इज सिमेट्रिक हेर अहिले चाहिँ हामी एलाई सिमेट्रिक माने इफ ए इज सिमेट्रिक देन सिमेट्रिकको डेफिनेसन अनुसार के हुन्छ त एआइजे इज इक्वल टु ए जिआई सिमेट्रिकले त्यही भन्छ हेर माथि जाउँ है त लेट ए इज इक्वल टु एआइजे एन्थ अर्डर स्क्वायर म्याट्रिक्स इफ एआइजे इज इक्वल टु एजिआई देन ए इज सिमेट्रिक म्याट्रिक्स है हामी डेफिनेसन अनुसार चाहिँ सिमेट्रिक देखायो अब प्रुफ गर्न पर्ने के छ ए इज इक्वल टु ए ड्यास है राम्रोसँग क्वेसन हेरेर गर गिभन र हामीले सिमेट्रिक मानेको एलाई प्रुफ गर्न पर्ने ए इज इक्वल टु ए ड्यास अब त्यस्तो हो भनेदेखि हामीले के गर्नु पर्यो भने ए ड्यासदेखि लिएर नाउ है ए ड्यास इज इक्वल टु एआइजेको पनि ड्यास हो ल अब भन तिम्रो आफूले एआइजेको ड्यास हटायो भने के हुन्छ पोजिसन एआइजे ड्यास छ त्यो ड्यास हटायो भने पोजिसन के हुन्छ अब ट्रान्सपोजको ट्रान्सपोज भर्खर परायो हो नि ड्यास हटायो भने के हुन्छ जिआई जिआई हो एकदम है त्यो मैले माथि देखाउनै पऱ्यो नि त ए जिआई भयो यो चाहिँ ट्रान्सपोजको डेफिनेसनले गरेको के ट्रान्सपोज हटाइदिएँ मैले ए ड्यास छ ए ड्यास ए भनेको एआइजे ए ड्यास भनेको एआइजेको ड्यास हो ट्रान्सपोजै हटाइदियो भने एजिआई हुन्छ तर एजिआई भने के हो त सिमेट्रीको डेफिनेसनले एजिआई भने के हो माथि हेरेर भन त एजिआई भने के हो एजिआई एआई भयो आइजे भयो है या बिकज एआइजे र एजिआई यो त गिभन हो फेरि होइन यो भनेपछि एआइजे भनेको त ए नै आयो देयरफोर ए इक्वल टु ए ड्यासै आयो नि त एउटा पार्ट त प्रुभ हो अब कन्भर्स के गरौँ है त कन्भर्स पार्ट पनि लेट ए इक्वल टु ए ड्यास गर है लेट ए इक्वल टु ए ड्यास भयो हामीलाई के भन्नुभयो प्रुभ गर्नुपर्ने के हो त अब के प्रुभ गर्नुपर्ने ल भन त तिम्रो आफै भन त यसरी सोचेर गर्नुपर्छ कि यो त गिभन हामीले ए इक्वल टु ए ड्यास माने प्रुभ गर्नुपर्ने के हो प्रुभ गर्नुपर्ने थाहा छैन जे मलाई त्यही गर्दा हुँदैन नि के प्रुभ गर्नुपर्ने ल भन प्रुभ गर्नुपर्ने के हो अब म्याट्रिक्स इज ट्रान्सपोज ए इक्वल टु ए ड्यास के प्रुभ गर्नुपर्ने अरे भर्खर भनेको नि के भनेको क्वेसन माथि हेर अनि भन्यो न ए के प्रुभ गर्नु पर्यो अब ए ट्रान्सपोज त्यो त बराबर ए इक्वल ए ट्रान्सपोज त यो छ नि गिभन हो लेख भन्दा मान्छे हामीले प्रुभ गर्ने के अब माथि प्रुभ गरे हो कि एआइजे इक्वल्स टु एजिआई त्यो पनि होइन कि क्वेसन हेर न स्क्वायर म्याट्रिक्स ए इज सिमेट्रिक देन ए इक्वल टु ए ड्यास यसको कन्भर्स पार्ट ए इक्वल टु ए ड्यास देन वी हेभ टु प्रुभ देन वी हेभ लेख्ने होइन वी हेभ टु प्रुभ के हो यस्तो यति भने त मलाई कति आनन्द हुन्थ्यो वी हेभ टु प्रुभ ए इज सिमेट्रिक दिमागमा राख्नुपर्ने यही हो तिमीलाई स्कुलमा पढाउँछ नि स्कुलमा जुन स्टेटमेन्ट होइन अनि टु प्रुभ होइन
गिभन के हो अनि त्यसपछि कन्स्ट्रक्सन भयो कन्स्ट्रक्सन अनि यहाँ प्रुफ र स्टेटमेन्ट रिजन दिएर त्यसरी प्रक्सिमेटिभ त्यसरी पनि गराउँदैन हैन किनभने त्यो स्कुलमा आठ कक्षामा किन पढाएको भन्दाखेरि कन्सेप्ट डेभलप गरेको हो के त्यो बेलामा राम्रोसँग ध्यान दिएकोहरूले बुझिदा होला न कति बेला के गरेको जस्तो कार्टुन गरेर जस्तो लाग्छ नि त्यस्तो हो के होइन गिभन के हो छुटाउनु पर्यो प्रुफ गर्न पनि के हो छुटाउनु पर्यो गिभन भएभरको लेख्नुपर्छ अनि त्यो युज गरेर प्रुफ गर्ने हो प्रुफ गर्दाखेरि रिजन दिँदै प्रुफ गर्ने हो है अब हाम्रो यहाँ गिभन के छ भन्दाखेरि ए इक्वल टु ए ड्यास हो भने प्रुफ गर्न पनि सिमेट्रिक हो अब सिमेट्रिक प्रुफ गर्न सोच न अब सिमेट्रिक प्रुफ गर्नलाई यतिकै सिमेट्रिक भन्नु त कसरी प्रुफ गर्ने मिल्दैन सिमेट्रिक प्रुफ गर्नलाई के प्रुफ भयो भने सिमेट्रिक हुन्छ ल मलाई त कुनै म्याट्रिक्स सिमेट्रिक हुनलाई के चाहिन्छ यो थ्योरी चाहियो नि थ्योरी अनुसार के प्रुफ गर्न पर्यो अब सिमेट्रिकको लागि प्रुफ गर्नलाई के देखाउनु पर्यो एआइजे इक्वल टु एजे हो ल एआइजे र एजेआई देखायो भने यो प्रुफ हुन्छ सिमेट्रिक भनेर प्रुफ हुन्छ हैन सिमेट्रिकको लागि चाहिने यो हो तर गिभन के छ त हाम्रो ए र ए ड्यास मात्र गिभन छ अब यसलाई लिएर अब गर्ने तरिका यो भनेको आई जेड ड्यास भयो कि ड्यास हटाउनु त हो नि इलिमेन्ट अफ ए इक्वल टु यो आई जेडै हो नि एउटा इलिमेन्ट हुन्छ नि हैन आई जेड इलिमेन्ट बराबर भएपछि इलिमेन्ट अफ ए ड्यास ल भन ए ड्यास हटाइदेऊ अब के हुन्छ आई जेडको ठाउँमा ड्यास हटायो भने के हुन्छ यो आई जेड इलिमेन्ट ड्यास हटाइदेऊ के हुन्छ जीआई जेआई इलिमेन्ट अफ ए अब दुवै इलिमेन्ट ए छ है यसको एआइजे आइजेड इलिमेन्ट अफ हैन ए भनेको एआइजे अनि जेआई इलिमेन्ट अफ ए भनेको पनि एजेआई हैन यो इलिमेन्टै लेख्ने मैले हैन एआइजेड इलिमेन्ट अफ ए भनेको एआइजे इक्वल टु जेआई हो देयरफोर के भयो त देयरफोर एआइजे देखाउनु पर्ने कुरा आयो क्या न जेआई सो ए इज सिमेट्रिक भयो ल प्रुफ भइहाल्ने ल हो यसरी कन्सेप्ट डेभलप गरेर जानु पर्यो होइन अब मेटेरियल त पाइहाल्छ के गर्यो भने बुझ्दै बुझेन भने त हामीलाई धेरै गाह्रो हुन्छ नि यो यतिकै खोकेर त पनि हुँदैन के याद गर्न परिहाल्छ याद गर्नुपर्ने कुरा गरेर याद गर्ने हो भइहाल्छ अब थ्योरम 2 छ थ्योरम 2 तिमीहरूले आफै गर कस्तो मैले लेख्छु होइन स्क्वायर मैट्रिक्स A is skew symmetric if one and if A is equal to minus A dash. सेम हो है माथिको त सेम हो यो माइनस एउटा आउँछ त्यो माइनसलाई सँगसँगै लगेर सिमेट्रिक ठाउँमा स्क्यू लेख्दै जाने ल यो माथिको हेर्दै गर हैन क्वेशन चाहिँ के आयो पहिला क्वेशन पार अनि माथिको म राखिदिन्छु त्यो अनुसार गर त तिमीले आफै गर के लेख्यो भनेर भन्छु कि हामी क्वेश्चन भयो नि स्क्वायर मैट्रिक्स ए इज टू सिमेट्रिक इफ एन्ड ओन्ली ए इज इक्वल टु माइनस ए ड्यास हो अब मैले चाहिँ यही कपी गर्ने पहिला अब हेर मैले सेम सार्ने भनेको थिएँ स्क्वायर मैट्रिक्स ए इज टू सिमेट्रिक इफ एन्ड ओन्ली इफ ए इज इक्वल टु माइनस ए ड्यास है भनेको मतलब के आयो भने लेट ए आइजे इज एन इन्टु एम स्क्वायर मैट्रिक्स भयो अनि ए इज अब मैले यहाँ थप्ने रातो लेख्दैछु होइन स्क्यू लेखाएँ मैले सार्ने काम गरेँ लेख्ने काम गरेँ स्क्यू सिमेट्रिक देन ए इज इक्वल टु माइनस एजिआई मात्रै हुन्छ ए इज इक्वल टु माइनस एजिआई हो अब राम्रोसँग हेर्छ ए ड्यास भनेको एआइजे ड्यास हटायो भने एजिआई भनेको माइनस
के भयो त अब यहाँ एआइजे भएर थप्नुपर्ने भनेको यही हो माइनस ए माइनस बाहिर निकाल अनि यो एआइजे भयो किनभने यहाँ माइनस कहाँ राख्नु पर्यो यो माइनस राखेपछि के आयो त यो माइनस ए आयो भनेपछि यो के भयो त देयरफोर ए इक्वल टु माइनस ए ड्यास भयो प्रुफ भयो कि भन्छ ल अब कन्भर्सली पनि त्यही माइनस एउटा ढुन्डेर आउने मात्र हो के पनि होइन आइजेड एलिमेन्ट अफ ए इक्वल टु यो माइनस राखेर गऱ्यो भने माइनस आइजेड एलिमेन्ट अफ ए ड्यास अब यहाँ एउटा लाइन लेख्नुपर्छ कि फेरि यो माइनस यसमा होइन यो माइनस ए ड्यास गर्दा यहाँ आउँछ आइजेड एलिमेन्ट अफ माइनस ए ड्यास अब यो माइनस बाहिर आयो माइनस बाहिर आएपछि यो चाहिँ आई जेड एलिमेन्ट अफ ए ड्यास भयो र यो माइनस बाहिर आइरहेको छ यो माइनस बाहिर आइरहेको छ अनि जेआई एलिमेन्ट अफ आई भयो र माइनसले गर्दा यहाँ माइनस बाहिर आयो ल रातो लेखेर मिलाइदियो भनेपछि देयरफोर एआइजे इक्वल टु माइनस एजेआई भयो सो ए इज एक्सक्लुड यतिमा थप्ने हो ल ठिक छ प्रुफमा हेरेर यति छ ल यही हो यही भित्र हटाइरहेको छ नि गर ल यसरी अहिलेमा होइन हामीले थप्ने काम मात्र गर्ने हो मिलिहाल्छ के होइन अब थ्योरम 3 मा जाउँ यो त सेम भएकोले मैले त्यस्तो के भनेन मिलाएर गर्ने थ्योरम 3 हो every square matrix can be uniquely expressed as sum of symmetric and skew symmetric matrix. Every square matrix can be uniquely expressed as sum of symmetric and skew symmetric matrix. ठिक छ अब म एकछिन क्वेसन ब्रेकमा गएँ मसँग यो एभाइलेबल भएको क्वेसन 75 हो 76 को क्वेसनहरू सायद कलेजमै पढ्यो होइन त्यो लाइब्रेरीले गरिदिइहाल्नु पर्ने थियो त्यो गरेको देखिएन मैले अब यो मैले खोज्यो भने भेटाइहाल्छ नि है त्यो त नयाँ क्वेसन हेरिहाल्छ दुईवटा क्वेसन छ 76 को अस्ति भर्खर 76 को रेगुलरको क्वेसन भनेको मैले सकिन्जर दिँदाखेरि भने 77 मा यो मार्कमा गएको अस्ति भर्खर भएको क्वेसन हो त्यही क्वेसन छ अनि 76 को ब्याकको क्वेसन चाहिन्छ दुईवटा क्वेसन पेपर चाहियो अब यसमा के छ भने एउटा डेरिभेटिभ डिटरमिनेन्ट प्रुफ गर भनेर आउने एउटा भइहाल्यो र एउटा चाहिँ जहिले पनि थ्योरममा आउँछ थ्योरममा आउँछ थ्योरम भनेको के छ भन्दाखेरि इफ ए एन्ड बी आर अर्थोगोनल म्याट्रिक्स के भनेर टु द्याट एबी भनेर यो चाहिँ अर्थोगोनल वाला केसमा थ्योरम एउटा आउने हो यो चाहिँ हामी पछि पढौँला त्यसपछि आएर अर्को अब के आयो भने यो
यो एड्रेस वाला यसपछिको थ्योरम नै यो हो, यो पनि हामी गरौँला, यो बेलामा फेरि हेरौँ ल। क्वेसन बैंक हेरेर जाउँ न। अब यही हेर त, यो क्वेसन हेर त। प्रूभ दैट एवरी स्क्वायर मैट्रिक्स कैन बी यूनिकली एक्सप्रेस्ड एज सम अफ सिमेट्रिक एंड स्क्यू सिमेट्रिक मैट्रिक्स। मैले भर्खर लेखेको क्वेसन के त, एवरी स्क्वायर मैट्रिक्स कैन बी यूनिकली एक्सप्रेस्ड एज सम अफ सिमेट्रिक एंड स्क्यू सिमेट्रिक मैट्रिक्स। भनेपछि आज पढेको नै दुईटा थ्योरम हामीले गर्थ्यौँ। अब तिमीले बिस्तारै बुझिरह होला। क्वेसन नम्बर 2 भनेको म्याथको क्वेसनमा थ्योरमै आउने रहेछ। प्रूभ दैट नेसेसरी एंड सफिशिएंट कंडीशन फर स्क्वायर मैट्रिक्स ए पोजेस एंड इन्भर्स इज नन सिमिलर। थ्योरमै आउँछ, एउटा क्वेसन थ्योरमै आउने भयो। So that every square matrix can uniquely express as sum of symmetric and symmetric matrices आयो। Prove that every square matrix can be uniquely expressed as sum of symmetric यही क्वेसन यहाँ चाहिँ अघि गरेको क्वेसन आयो है। Prove that every square matrix can be uniquely expressed as sum of symmetric and skew symmetric। भनेपछि यो क्वेसन कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा त बुझिहाल्यो। यो आइओई को इम्पोर्टेन्ट आइओई भयो, इम्पोर्टेन्ट पनि लेखिदिन्छु म। यो क्वेसन कति सोध्ने भयो होइन, थाहा छ। अब यसलाई प्रुफ गरौँ। प्रुफमा हेर, क्वेसनमा ध्यान दिएर हेर त। एभ्री स्क्वायर मैट्रिक्स क्यान बी यूनिकली एक्सप्रेस्ड एज सम अफ सिमेट्रिक एंड स्क्यू सिमेट्रिक मैट्रिक्स भनेर छ। एउटा स्क्वायर मैट्रिक्स आयो। लेट ए बी द स्क्वायर मैट्रिक्स अफ अर्डर एन लेख्नुहुन्छ या ए इन्टु एन स्क्वायर मैट्रिक्स लेखे पनि हुन्छ। अनि अल्सो ए ड्यास इज ट्रान्सपोज अफ ए भनेर भन्छौँ न, ट्रान्सपोज अफ ए भयो। अब है नाउ ए लाई के भनेको छ त, सिमेट्रिक र स्क्यू सिमेट्रिकको सममा लेख रे। ए भने एभ्री स्क्वायर मैट्रिक्स ए क्यान बी एक्सप्रेस्ड एज सिमेट्रिक प्लस स्क्यू सिमेट्रिकको फर्ममा हुनु पर्यो। यसरी लेखेर त भएन होइन। के गर्ने भनेर सोद्धाखेरि यही एउटा टेक्निक हो। यो एकदम याद गर, कन्फाइ गर्नुपर्छ है। यो चाहिँ यो भनेको हाफ ए प्लस हाफ ए गर्नु पर्यो। हाफ ए प्लस हाफ ए नै भयो। अनि हाफ ए ड्यास माइनस हाफ ए ड्यास क्यान्सल भयो। तर यसको हाफ ए र हाफ ए भयो, अनि हाफ ए ड्यास माइनस हाफ ए ड्यास क्यान्सल गरेर ए नै आउने भयो नि त। अब मैले यहाँ मिलाएँ, हाफ कमन लिएँ, ए प्लस ए ड्यास एक ठाउँमा हाल्ने, अनि हाफ कमन लिएँ, ए माइनस ए ड्यास एक ठाउँमा हाल्ने, र यसलाई चाहिँ पी प्लस क्यू भनेर मानिदिए। अब वेयर पी भने के आयो त, हाफ ए प्लस ए ड्यास भयो। अनि क्यू भने के आयो त, हाफ ए माइनस ए ड्यास भयो। अब क्वेसनले के भनेछ, ए क्यानलाई सिमेट्रिक र स्क्यू सिमेट्रिक देखाऊ भनेछ, प्रुफ गर भनेर। भनेपछि पी सिमेट्रिक हुन गयो र क्यू स्क्यू सिमेट्रिक हुन गयो भने हाम्रो प्रुफ हुन्छ। अब यसैले त मैले थ्योरम 1 र 2 गरायो नि। थ्योरम 1 ले के भन्छ राम्रोसँग हेर त, सिमेट्रिकको लागि ए र ए ड्यास इक्वल भयो भने थ्योरम 1 मा ए र ए ड्यास इक्वल भयो भने ए सिमेट्रिक, या ए सिमेट्रिक हो भने ए र ए ड्यास इक्वल है। ट्रान्सपोज इक्वल भयो भने सिमेट्रिक हुन्छ। अरू तरिकाले भन्न धेरै गाह्रो हुन्छ। त्यसैले देयरफोर पी ड्यास भनेको के आयो त, हाफ ए प्लस ए ड्यासको ड्यास आयो। अब यो हाफ बाहिर आयो, ए प्लस ए ड्यासको पनि ड्यास आयो। बिकज है हामीले पढेछ नि के ए ड्यास भने के पढेको छ, के ए ड्यास। यो चाहिँ प्रोपर्टिजहरू हामीले पढे, ट्रान्सपोजको प्रोपर्टिजमा हामीले हेरिसकेका छौँ। अब म नेक्स्ट फेरि ट्रान्सपोजको प्रोपर्टिज जान्छु है त। यो त्यही भएर कन्सेप्ट क्लियर भएर अगाडिदेखि राम्रोसँग पढ्नुपर्छ। मैले 4 वटा लेखेको त्यतिकै होइन नि त यो है, 3वटा लेखेको हेर त। ए ड्यास ड्यास भनेको ए प्लस बी होल ड्यास भनेको ए ड्यास बी ड्यास, के ए ड्यास भनेको के ए ड्यास। यो अभियसली भनेर त्यही बेला डिस्कस गर्थेँ। त्यही भएर के ए ड्यास भनेको के ए ड्यास हुन्छ, के ए होल ड्यास भनेको के ए ड्यास हुन्छ भनेर देखियो। अनि अब भर्खर आएको प्रोपर्टीमा ए ड्यास प्लस ए ड्यासको पनि ड्यास आउने भयो। बिकज ए प्लस बी ड्यास भनेको ए ड्यास प्लस बी ड्यास हुन्छ। अब हेर हाफ यो ए ड्यास प्लस ए नै भयो। बिकज डबल ड्यास भनेको के हो त, ए हुन्छ।
हैन भनेपछि यो हाफ ए प्लस ए ड्यास आयो र यो त p भयो हैन देयरफोर p इक्वल टु p ड्यास हो भनेपछि p इज सिमेट्रिक भयो र सिमेट्रिक म्याट्रिक्स भयो p सिमेट्रिक भयो अब q को पालो हेर अगेन q ड्यास भनेको फेरि हाफ a माइनस a ड्यास को ड्यास भयो गाह्रो त होइन हैन त्यत्रो क्वेसन पुरा छ भने चाहिँ पहिलो हो यो हाफ बाहिर निकाल अब म रिजन लेखेन किनभने रिजन माथि लेखिदिइसकेको छु त्यो अनुसार इक्जाममा एउटा त बुझ्न आउने गरौँ ए ड्यासको पनि ड्यास भयो अब यो ड्यास भनेको ए ड्यास मैले त्यो भने नि प्रुफ गर्ने तरिकाले गर्नुपर्छ रिजन लेख्दै यो ए भयो अनि माइनस कमन लियो ए माइनस ए ड्यास आयो यो भनेको माइनस क्यू आयो यो आयो त क्यू को भ्यालु देयरफोर क्यू इक्वल टु माइनस क्यू ड्यास so q is q symmetric q is symmetric matrix अनि देयरफोर के आयो p भनेको सिमेट्रिक q भनेको सिमेट्रिक भयो देयरफोर a can be expressed as symmetric and q symmetric matrix प्रुफ भयो त अब कस्तो लाग्यो प्रुफ भयो कोही बोल्दैनौ के भइरहेछ सारिरहेछ होइन कति आयो कति वान म एटेन्डेन्स लिन्छु अब लास्ट भयो कस्तो लाग्यो ठिक छ बुझ्यो पीलाई सिमेट्रिक र स्क्यू सिमेट्रिकमा लेख्न सकिन्छ नि के अनि प्रुफ भयो त यो होइन प्रुफ भयो कि भएन मात्र भन न के भयो र मैले गरिसकेको छु होइन यति मात्र गरेर पुग्छ भनेर सोधेको मात्र कि अलिक पुग्दैन जस्तो छ सर किन हो अलिकति पुग्दैन है किन भन्दाखेरि राम्रोसँग क्वेसन हेर त एभ्री स्क्वायर म्याट्रिक्स क्यान बी युनिकली एक्सप्रेस युनिक भनेको मतलब यो भन्दा बढी अरू कुनै तरिकै हुँदैन कि यही हो तरिका होइन र अरू कुनै तरिकाले हामीले देखाउन खोज्यो भने त्यो चाहिँ यही हुनपर्छ भनेर भन्न खोजेको छ है यस प्रकार सम अफ सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक भन्यो हामीले गरेको वास्तवमा हेर त ए लाई के लेख्यौँ भने हाफ ए ड्यास माइनस हाफ ए ड्यास गरे त्यो भनेको हाफ ए प्लस ए ड्यास पी माने हाफ ए माइनस ए ड्यासलाई क्यू माने पी र क्यू भयो पी इक्वल टु पी ड्यास आयो पी सिमेट्रिक भयो क्यू इक्वल टु माइनस क्यू ड्यास आयो क्यू चाहिँ स्क्यू सिमेट्रिक भयो त्यसैले ए क्यान बी एक्सप्रेस एज सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक त भयो तर युनिट त भएन नि त्यही हो भनेर त देखाउन सकेन नि त्यसैले यो कम्प्लिट भएन त्यसैले अब यहाँ हामीलाई चाहियो थर युनिकनेस चाहियो कि थर युनिकनेस है युनिक देखाउनलाई के चाहियो भने लेट भनेर ठ्याक्कै उसको रिभर्स मान्नु पर्यो कि लेट इक्वल टु पी प्लस क्यू को ठाउँमा आर प्लस एस भनेर लेट इक्वल आर प्लस एस वान वेयर आर इज सिमेट्रिक and S is skew symmetric. Where R is symmetric and S is skew symmetric, R is symmetric, skew symmetric more. So R is equal to R dash and S is equal to minus S dash. R is equal to R dash and S is equal to minus S dash हुने भयो कुरा हैन यसरी यो भयो है अब हैन फ्रम 1 हेर फ्रम 1 A dash भनेको R plus S dash भयो A dash भनेको R dash plus S dash है यसलाई 2 मानौ
अब एडिङ 1 and 2 गर किनभने ए क्यान बी एक्सप्रेस एज सिमेट्रिक र स्क्यू सिमेट्रिक लेख्नु आर लाई सिमेट्रिक मानेको यसलाई स्क्यू सिमेट्रिक मानेको है एडिङ 1 and 2 गर ए प्लस ए ड्यास भयो यो भनेको आर प्लस एस आर ड्यास प्लस एस ड्यास अब तिम्रो आफै भन आर भनेको के हो आर बराबर के हुन्छ आर भनेको के हो माथि हेर न सिमेट्रिक भएकोले आर भनेको के हो आर इक्वल कति छ र आर ड्यास भनेपछि आर ड्यास भनेको आर भयो अनि एस ड्यास भनेको माइनस एस साथी हो यो ट्वाइस आर आयो भनेपछि हामीले जुन मान्यो नि आर सिमेट्रिक आर को भ्यालु कति आयो त 1/2 ए प्लस ए ड्यास आयो यो त खास पी मानेको हो नि त देयरफोर आर इक्वल पी नै आयो नि घुमीफिर त्यही आयो नि घुमीफिर रुम्जातार भने जस्तै पी नै आयो हैन पी नै आयो अब सब्ट्र्याक्ट गरौँ 1 and 2 नै गरौँ ए माइनस ए ड्यास गरौँ आर प्लस एस माइनस आर ड्यास माइनस एस ड्यास गरौँ ए माइनस ए ड्यास गरौँ आर भनेको आर अनि आर ड्यास भनेको आर भयो माइनस एस ड्यास भनेको यस भयो यसमा आर क्यान्सल भयो यो ट्वाइस एस आयो भनेपछि देयरफोर एस इक्वल टु हाफ ए माइनस ए ड्यास भयो र यो भनेको क्यू भयो देयरफोर एस इक्वल टु क्यू नै आयो भनेपछि हामीले छ नि ए लाई आर प्लस एस भनेर मानेको त्यो त आर प्लस एस त एस प्लस पी प्लस क्यू नै हुन गयो नि पी प्लस एस नै हुन गयो नि मतलब आर लाई हामीले हैन ए लाई हामीले पी प्लस क्यू मानेको हैन पहिला हैन अब फेरि आर लाई ए लाई हामीले आर प्लस एस पनि माने तर आर भनेको पी नै हुन गयो एस भनेको क्यू नै हुन गयो त्यसैले अब लास्टमा कन्क्लुजनमा एन ए क्यान बी uniquely expressed as sum of symmetric and skew symmetric matches. पुरा बुझ्यो हैन ठ्याक्कै सिमेट्रिक र स्क्यू सिमेट्रिकमै गर्न सकिन्छ भन्ने कुरा आयो यो प्रुफ भयो होला hence A can be uniquely expressed as sum of symmetric and skew symmetric matches. ठीक छ के देखाउनु पर्छ अब यसमा हैन हैन अब लिभ गरिदियो हैन मैले एटेन्डेन्स लिइसकेँ यो चाहिँ सरल हेर बुझिहाल्छ हैन फेरि हेर अब तिमीले त याद गर्नै पर्छ कि अब यो हेरेर यहाँ बिस्तारै नै भनिदिएको हो अहिले पार्ने किसिमले भन्दैछु हैन बुझेर गर मैले अघि मलाई क्वेसन टाइम पनि देखाइदिएँ क्वेसन आउने यस्तै हो यो यस्तो कुरा किसिमले तपाईहरु तयारी गर्नु पर्यो पढेको गर्नु पर्यो तर पनि धेरै चाहिँदैन त्यो 4-5 कुरा मात्र हुन्छ मेरो कतिपय थ्योरमहरु तैले हुन्छ जस्तै यो दुईटा थ्योरम चाहिँ हैन मैले गरेँ नि थ्योरम वानेको एक्जाममा भन्दा पनि के आयो भने यो यसमा युज हुने भएकोले यसको प्रुफ गरिनु पर्यो के ए भनेको ए ड्यास ए भनेको माइनस ए ड्यास सिमेट्रिक र स्क्यू सिमेट्रिक हुन्छ भनेर देखाउनु पर्यो नि नत्र यो बुझ्दैन फेरि हैन अनि दुईटा थ्योरमले युज गरेर थर्ड थ्योरम चाहिँ इम्पोर्टेन्ट हुनु भयो क्या अनि त्यो पनि चाहिन्छ अब त्यस्तै हो अब हेर्नु पर्यो हेरेर जाऊ त्यसरी अब 3-4 थ्योरम मात्र एक्स्ट्रा आउँछ धेरै सहिलो थ्योरमहरु पनि हुन्छ कि अरूहरु चाहिँ कुनै त्यो अन्तर गर्ने है त ल सबैलाई बाइ बाइ है अब मैले लिभ गर्ने टाइम पनि सिधिसकेको रहेछ अब नेक्स्ट टाइम कुरा गरौँ ल के छ भने भन म लिभ गर्दिन्छु रेकर्ड चाहिँ स्टप गरिदिनु है सर ल हुन्छ रेकर्डिङ स्टप त गरिदिहाल्नु पर्यो यो फेरि दिनभरि हुने रहेछ यहाँ